विराटनगर जुट मिल्सले जुटको सुतलीपछि बोरा उत्पादन गर्न सुरु गरेको छ। जुट मिल सञ्चालनमा आएपछि सुतली उत्पादन गरेर निर्यात गरेकोमा अहिले जुटको बोरा उत्पादन गर्न सुरु गरेको विराटनगर जुट मिल्सका अध्यक्ष बसन्त बनले जानकारी दिए। सुतली प्याकिङ गर्न 100 केजीको बोरा उत्पादन गरेको जुट मिल्सका गुणस्तर नियन्त्रक सुचेन्द्र झाले जानकारी दिए। अहिले 2 प्रकारको बोराहरू उत्पादन गर्न सुरु गरेको जुट मिल्सले जनाएको छ। 100 केजी तौल र 50 केजी तौल क्षमताको बोरा उत्पादन सुरु भएको छ। बोरा उत्पादन गर्न अहिले 2 मेसिन चलिरहेको भए पनि बिस्तारै सबै मेसिन सञ्चालनमा आउने मिल्सका गुणस्तर नियन्त्रक झाको भनाइ छ। बोरा उत्पादन हुने 270 मेसिन मिल्समा छ। यी सबै एकसाथ चाँडै नै सञ्चालनमा आउने बताइएको छ। धान चामल राख्न मिल्ने खालको 44 इन्च लम्बाइ 27 इन्च चौडाइ भएको 907 ग्रामको 100 केजीको बोरा र 37 इन्च लम्बाइ र 22.5 इन्च चौडाइ भएको 660 ग्राम तौलको 50 केजी क्षमताको बोरा उत्पादन गर्न जुट मिल्स लागि परेको छ। 100 केजी तौल क्षमताको बोरालाई बिटुडियर र 50 केजी तौल क्षमताको बोरालाई जिबिटी भन्ने गरिएको छ। जुट मिल्सले अहिले दैनिक 150 केजी बोरा उत्पादन गरिरहेको छ। जुट मिल्स सञ्चालनमा आएपछि उत्पादन गरेको 32 टन सुतली बिक्री गर्ने अन्तिम तयारीमा रहेको अध्यक्ष बनले बताए। यसअघि बारम्बार बन्द हुँदै सञ्चालनमा आएको जुट मिल्सले उत्पादन गरेपछि बिक्री गर्न सकेको थिएन। झन्डै 1 दशकपछि उत्पादन भएर बिक्री हुन लागेको हो। मिलले 32 इन्च र 90 इन्च जुटको सुतली उत्पादन गरेको छ। 90 इन्च लामो सुतली भारतमा बिक्री गर्ने तयारी गरिएको छ भने 72 इन्चको स्वदेशको उद्योगमा बिक्री गर्ने बताइएको छ। 90 इन्चको लामो सुतली स्वदेशमा बिक्री नहुने भएकाले छिमेकी राष्ट्र भारतमा बिक्री गर्ने तयारी गरेको हो। मिल सञ्चालनमा आउँदा जुट मिल प्रशासनले 80 टन जुट खरिद गरेको थियो। विराटनगर जुट मिल्सले गत भदौ 26 गतेबाट परीक्षण उत्पादन गरेको थियो। त्यस यता अहिलेसम्म 32 टन सुतली उत्पादन भइसकेको छ। विवाद र किचलोको कारण जीर्ण बनेको जुट मिल सञ्चालन हुन थालेपछि स्थानीय र मजदुर हर्षित छन्। विराटनगर जुट मिल्स विक्रमसम्म 2093 साल असार 30 गते स्थापित भएको थियो भने मिलले 2065 सालपछि उत्पादन गर्न सकेको थिएन। ब्लास्ट खबरका लागि विराटनगरबाट अनिल श्रेष्ठको रिपोर्ट।